हाम्रो आपत्ति भनेको तपाईँको राष्ट्रिय योजनाको आपत्ति होइन, त्यसबाट प्रभाव गर्ने विषयलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ। मुख्य के हो भनेदेखि यो चाहिँ कृषियोग्य जमिन छ, यसको सांस्कृतिक सम्पदाहरू छन्, त्यसमा पनि जनताहरूले होइन हामीलाई बाटो नचाहेको भन्ने होइन, तपाईँको यहाँ चाहिँ फास्ट ट्र्याक आउट अफ रिङ रोड एक्सेप्टेड स्केपी हाई टेन्सन लाइन बागमती करिडोर त्यसपछि ड्राइपोर्ट गरेर पाँचवटा मुख्य योजनाहरू यहाँ सञ्चालन हुन गइरहेको छ। सबै पाँचवटै योजनाहरू चाहिँ एकीकृत रूपमा सञ्चालन हुनुपर्छ भन्नेको मुख्य माग चाहिँ जनताहरूको यो हो। अहिले सरकारले निर्धारण गरेको मुआवजामा पनि जनताहरूको चाहिँ एकदम आपत्ति छ, यो चाहिँ एकदम न्यून छ, यो चाहिँ मुआवजाले जनताको चाहिँ दुःख तार्दैन, उहाँले केही गरेर खान सक्ने अवस्था हुँदैन। यस्तो दुर्गम पारमा नै आनाको छ चार ढेक छ, हाम्रो यस्तो कारमाहरू नजिकमा चाहिँ यो आनाको ढेर भन्ने किन धेरै मर्क पऱ्यो, हामीले चाहिँ अहिले चाहिँ आनाको दस बार ढेक चाहिँ हामीलाई सन्तुष्ट छ।